Straustina. गौतम बुद्ध रहंदा एक जना युवक भिक्षुक भइदी। उनले दीक्षा ली र बौद्ध परिपाटीमा ध्यानमा ज्ञानमा संलग्न रहे। त्यो भिक्षुकलाई या त्यो युवकलाई हावा चल्दा पनि मर्ला भन्ने डर लाग्थ्यो, कतै ड्वाङ आवाज आउँदा पनि मर्ला भन्ने डर लाग्थ्यो। हरेक कुरामा उसलाई डर, त्यो पनि मर्ला भन्ने डर। यो संसारको थुप्रै मान्छेलाई लाग्ने रोग हो, यो मानसिक रोग एक प्रकार, यसलाई थ्यानेटोफोबिया भन्ने। केही घटना घट्यो कि मर्ला भन्ने डर हुन्, सुत्न जाँदा भोलि उठ्न पाउँदैन कि भन्ने डर हुन्। यस्तो डर सामान्यतया धेरैलाई हुन्छ, तर त्यो डरकै कारणले केही गर्न सकिएन भने मात्रै त्यसलाई रोग भनिन्छ। याद राख्नुहोस् यो कुरा, फोबिया त्यसले खासै डिस्टर्ब गरेन भने फोबिया प्रकारान्तरमा सबै मान्छेमा केही न केही फोबिया, त्यो भनेको इलजिकल फियर, जसको कुनै लजिक छैन। त्यो लजिक नभएको डर सबैलाई हुन्छ, तर त्यो डरको कारण यदि तपाईँले आफ्नो कर्म गर्न सकिरहनु भएको छैन भने यस्तो डर फोबिया भयो, र त्यो फोबियाकै कारणले तपाईँको जीवन बर्बादीतिर गइरहेको छ भने त्यसलाई रोगै भनिन्छ, यो मानसिक रोग। अत यो भिक्षुकको मानसिक रोग यानि थ्यानेटोफोबियाको एक्सट्रिम रोग, भिक्षुकहरूले बिस्तार बिस्तारै उनका सह यात्रीहरूले देख्न थाले, बुझ्न थाले। त्यसपछि यो भिक्षुक घर छोडेको, परिवार छोडेको, अब साहसता कहाँ आइसकेपछि गर्ने साधना नै हो। उसलाई ध्यान बस्दा पनि आँखा चिम्लेकी मर्ला भन्ने डर, त्यस कारण उसले ध्यान पनि गर्छ। अनि यसको विषयमा चर्चा परिचर्चा गाई हुई गुरुभाइहरूको बिचमा चलिरहेकै बेला बुद्ध टुप्लुक्क आइपुगी त्यही माझमा, त्यही समूहमा। भिक्षुकहरू हो, के चर्चा गरिरहेका छौ तिमी आज? भगवान्, त्यो नयाँ भिक्षुक छ नि, त्यो काम लाग्ने भिक्षुक होइन, खालि सानो कुरामा पनि डराएर बस्छ मर्ला कि भनेर। अब ध्यान गर्दा पनि उसले झस्किएर उठिहाल्छ, न उसले ध्यान गरिरहेको छ, न उनले अरू सूत्रहरू पाठ गरिरहेका छन्, गरे कि उनी झस्किन्। त्यसकारण यिनलाई भगवान् सिधै मरणानुस्मृति ध्यान गराउनु पर्यो। बुद्धिज्ममा 40 किसिमका मेडिटेसनमध्ये एउटा मेडिटेसन हो मरणानुस्मृति, यानि मृत्युको स्मरण गर्दै मृत्युलाई नै ध्यान बनाउने विधिलाई मरणानुस्मृति साधना भनिन्छ। अनि बुद्धले आँखा चिम्लेर दिव्य दृष्टिले यी भिक्षुकको बारेमा, यिनका पूर्वजन्मको बारेमा छालाला चित्र अगाडि ल्याउँछ। त्यसपछि बुद्धले सबै भिक्षुकहरूलाई सान्त्वना दिएर भन्छन्, तिमीहरूले चिन्ता गर्नु पर्दैन, म यसलाई सम्झ, सुन यसको पूर्व जन्मको कथा। काशीमा ब्रह्मदत्त राजाले राज गरिरहेको बेला दरबारमा थुप्रै हात्तीहरूमध्ये एउटा हात्ती थियो, अनि त्यो हात्ती बहुत खाइलाग्दा, हेर्नमा बहुत राम्रो सुन्दर। त्यसकारण राजाको विशेष आज्ञा के थियो, यो
हात्तीलाई छिट्टै ट्रेन गर्नु पर्यो ताकि यो म चढ्नलाई काम आओस्। हवस् महाराज। अनि हात्तीलाई तालिम दिने मान्छेले रे राजाका कुरा यसलाई छिट्टै तालिम दिनु पर्यो। यसलाई छिट्टै तालिम दिने क्रममा तालिममा के हुन्छ भने पनिसमेन्ट र रिवार्ड यो नजोडिकन तालिम हुँदैन। उसले ठिक गर्यो भने तुरन्तै केही फाइदिने त्यो रिवार्ड भयो मोटिभेसन। गल्ती गर्न साथ झ्याम झ्याम हान्ने ताकि झ्याममा हान्न साथ यस्तो गर्नु हुँदैन भन्ने कन्डिसनिङ होस्। झ्याममा हान्न साथ कन्डिसनिङ होस् अनि रिवार्ड उनले राम्रो गर्न साथ केही दिन त्यसपछि उनलाई के लाग्छ यही गर्नुपर्छ भन्ने लाग्छ। र यो तरिका मान्छेलाई पनि कजाउने तरिका यही हो है। पोइन्ट टु बी नोटेड। यदि तपाईँको परिवारभित्र बच्चा या कसैले गल्ती गर्यो भने त्यो गल्ती गर्न साथ त्यहीँ अन द स्पट उसलाई कुनै न कुनै किसिमको पनिसमेन्टको आवश्यकता पर्छ। यदि पनिसमेन्ट भएन भने उसले त्यो गर्नुहुन्छ भन्ने अर्थ लगाउँछ। सो पनिसमेन्टका तरिका फरक हुन्छन्। कतै गाली गरेर, कतै हप्काएर, कतै पिटेर, कतै थुनेर, यो पनिसमेन्टकै। यदि पनिसमेन्ट दिएन भने तिनीहरूले सिक्दैनन्, याद राख्नुहोस्। तर पनिसमेन्ट कहिले दिने त भन्नाले अन द स्पट उसले गल्ती गर्न साथ पनिसमेन्ट दिनुपर्छ। अनि कसैले गल्ती मात्रै त गर्दैन, महान काम गरिदिन्छ, अद्भुत काम गरिदिन्छ। त्यो बेला अन द स्पट रिवार्ड दिनुपर्छ, उसलाई पुरस्कार दिनुपर्छ। पुरस्कार भनेको पैसै हुनुपर्छ भन्ने छैन, धन्यवाद, वाव, वन्डरफुल, यसरी ताली ठोक्नु यो पनि रिवार्ड हो। त्यसो गरियो भने ए यो गर्नुहुन्छ भन्ने ब्रेनले मस्तिष्कले सिक्छ। होइन केही गरिएन भने यो गर्नुहुन्छ कि हुँदैन थाहा नै हुँदैन। त्यसपछि उसले फेरि राम्रै काम पनि गर्दैन। किन? किनकि उसलाई थाहा दिनको लागि रिवार्ड चाहिन्छ क्या। यो मस्तिष्कलाई मैले राम्रो गरिरहेको छु भन्ने थाहा दिनको लागि रिवार्ड चाहिन्छ। धन्यवाद, ताली, या पुरस्कार, या पैसाको माला, या होटलमा लगाउँ, या गिफ्ट, केही न केही राम्रो गर्ने मान्छेले रिवार्ड पाएन भने उसले फेरि राम्रो गर्नुपर्छ भन्ने त्यो दिमागले बुझ्दैन। जहाँ पनि त्यही, तपाईँ हामीमध्ये धेरै ले भोगेको कुरा होइन, हामीले राम्रो काम गरेका हुन्छौँ, धन्यवाद पनि दिँदैन कसैलाई, नै नगरौँ जस्तो लाग्छ। अनि खराब काम गर्दा पनि कसैले इग्नोर गरिदियो भने त्यो खराब काम हामी फेरि दोहोऱ्याउँदै बस्छौँ। मैले सन्तानलाई हुर्काउने क्रममा यो प्रक्रिया कसरी अप्नाएँ भने यी छोराछोरीले गल्ती गर्न साथ उनीहरूलाई पनिसमेन्ट दिन्थेँ, तर त्यो पनिसमेन्ट कस्तो हुन्थ्यो भने नबोल्ने, म बोल्दिनँ, तिमीले गल्ती गर्यो हजुरले, अब म बोल्दिनँ। बस नबोलेपछि उनीहरूलाई पीडा हुन्छ, पापाले बोल्नु भएन, मामुले बोल्नु भएन, अनि बल्ल ओहो गल्ती भएको रहेछ भन्ने बोध उनीहरूलाई हुन्छ। पिटेर कुटेर यो चाहिँ बहुत यो पाशविक तरिका, पशुलाई गर्ने तरिका, छोराछोरीलाई या कसैलाई मान्छेलाई गर्ने त भएन। अत यसरी उनीहरूलाई थाहा दिनुपर्छ। अनि उनीहरूले राम्रो काम गर्यो भने धन्यवाद दिनु, यो दोहोऱ्यायो भाइ ताली ठोक्नु, अथवा उनीहरूले भनेको कुरा किनिदिनु। त्यो पनिसमेन्ट र रिवार्ड नगरिएकै कारणले गर्दा, यो सिस्टम नजोडिएकै कारणले गर्दा नेपालको देशको विकास अवरुद्ध भएको छ। यो मान्छेको परिवारको कुरा मात्र होइन, यो देश चिङ्गो देशको कुरा पनि त्यही हो। जहाँ अपराधीहरूले अपराध गर्छन्, गल्ती गर्छन्, अन द स्पट उनीहरूले सजाय नपाइकन उनीहरू फ्री भयो भने त्यो गल्ती उनीहरूले फेरि दोहोऱ्याउँछ। चाहे त्यही करप्सनको कुरा गर्नुहोस् हो, या काम जिम्मा लिने, काम नगर्ने कुरा गर्नुहोस्। यदि यो देशका ब्युरोक्रेसीमा, राजनीतिभित्र गल्ती गर्नेले अन द स्पट चाहिँ सजाय पाउने हो भने उनीहरूले गल्ती कम गर्छन्, होइन त्यसको गल्तीको सजाय भएन भने उनीहरूले गल्ती बढाउँदै लान्छ, र त्यसकारण आज देश सेटिङमा चलिरहेको छ भन्ने पीडा छ नेपाली जनतालाई।
सब सब मिले हुए हैं भन्छ नि फिल्ममा, यस्तै छ यो देश। किनकि गल्ती गर्नेले पनिसमेन्टै पाउँदैन, त्यसकारण देशको भ्रष्टाचार अनाचार दुराचार मेटाउने हो भने पनि र घर परिवारलाई उठाउने हो भने पनि सूत्र त्यही हो। गल्ती गर्दा अन द स्पट पनिसमेन्ट दिनु, कुन प्रकारले दिने त्यो सोच्ने हो, अनि राम्रो गर्दाखेरि रिवार्ड दिनु, कुन प्रकारले रिवार्ड दिने हो त्यो सोच्ने। फेरि कथा भनौँ, हात्तीलाई ट्रेनिङ, अनि त्यो ट्रेनिङ दिने क्रममा राजाको आदेश के थियो, छिटो ट्रेनिङ दिनु पऱ्यो, त्यसकारण उनीहरूले बढी नै पिट्न थाल्यो। अलिकति ट्रेनिङ दिँदा यता र उता पऱ्यो भने भालाले हान्ने, अङ्कुशले हान्ने, डोरीले कसिएर बाँध्ने, यो अलि बेसी नै भयो। त्यसकारण पनिसमेन्ट पनि मिलाएर दिनु पऱ्यो, अलि बेसी नै पनिसमेन्ट चाहिँ दिन थालिसकेपछि त्यो हात्तीले सहनै सकेन, सहनै सकेन, त्यसपछि त्यो डोरी सोरी चुडालेर भागिहाल्छ। किनकि प्राणमै सङ्कट आयो, प्राण त जोगाउनु पऱ्यो, बचाउनु पऱ्यो, जसरी पनि भागेर दरबारबाट भागेर उत्तराखण्डमा हिमालतिर चाहिँ पस्यो हात्ती। तर त्यो पिटाइको कारणले गर्दा उसलाई पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भयो। यो भनेको बलात्कारमा परेकाहरू, लुटमा परेकाहरू, हत्या प्रयास गरिएकाहरू, यी सबै मान्छेमा एउटा समस्या आउँछ, पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर। त्यसो भनेको घटना घटिसकेपछि त्यो घटना जस्ताको तस्तै झलझल झलझल आँखामा आएर न सोच्न सक्ने, न खान सक्ने, न सुत्न सक्ने, यसरी डिस्टर्बै डिस्टर्ब भएर मेन्टल प्रब्लम आउँछ, त्यसलाई पोस्ट ट्रोमेटिक डिस्टर्ब स्ट्रेस डिसअर्डर। लडाइँमा गएर फर्केकाहरूले युद्धको विभीषिका देखिसकेपछि अनि दिमाग खुस्कन्छन्, अमेरिकाले बहुत झेलेको कुरा यो, चाहे चाहे त्यो सद्दाम हुसेनको बेलाको वार होस् अमेरिकाको, या अफगानिस्तानसँगको वार होस्, या भियतनामसँगको, यी वारहरूबाट फर्केका वार भेटरानहरू अधिकांश सेनाहरूमा यो पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर पाइएको छ। त्यही झलझल आउने अनि मेन्टल्ली केही गर्न नसक्ने, सामान्यै हुन नसक्ने, यो मान्छेलाई हुन्छ, यो जनावरलाई पनि हुन्छ। अनि यहाँ हात्तीको कुरा छ, त्यो हात्तीलाई पनि पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर भयो, त्यसपछि त्यो कतै हावा चल्दाखेरि पनि मर्ला कि भन्ने डर, किनकि त्यहाँ मरुन जेल पिटेको थियो, हिँड्दा पनि डर, जे गर्दा पनि डरै डर, अनि यही डरको अवस्था त्यो जङ्गलमा देख्ने साक्षीको थियो एउटा रुख, एउटा अजङ्गको रुख थियो, वृक्षराज। त्यो वृक्षराज हाम्रो त्यो बेलाको बोधिसत्व थियो, साक्षी बोधिसत्व, बुद्धको पूर्वजन्म, बुद्धले त्यो कुरा बोधिसत्वको रूपमा नियालिरहेका थिए, साक्षी हुनुभयो। त्यसपछि हात्ती एक दिन मर्छ, अनि त्यही हात्ती मरेर अब सिधै जन्म के लिए त यो भिक्षुक, जसले पूर्व जन्ममा जुन सजाय पायो, पोस्ट स्ट्रेस ट्रोमेटिक डिसअर्डर झेल्यो, त्यही झेल्नुको कारण उनी यो जन्ममा पनि सानो सानो कुरामा डराइयोस्। त्यसकारण तपाईँ हामीसँग जोडिएका जति पनि दुःखका कुरा, पीडाका कुरा, अनएक्सप्लिकेबल कुराहरू जसलाई एक्सप्लेन गर्न सक्दैन, यो किन मलाई भइरहेको छ थाहा नै छैन, फोबियाजहरू उदाहरणको लागि, यो डर मलाई किन लाग्छ, साङ्लोदेखि म किन डराउँछु, अथवा किरादेखि म किन डराउँछु, अथवा फोहोरदेखि कति मान्छे डराउँछन्, विभिन्न किसिमका डर, कतिलाई फेरि फोबो फोबिया हुन्छ, त्यो भनेको डर लाग्ला कि भनेर डर लाग्छ। क्यान यु इमेजिन इट, किनकि एकचोटि फोबिया भएपछि त्यो फोबियाको नमिठो अनुभव हुन्छ उसलाई, त्यसपछि त्यो नमिठो अनुभव फेरि दोहोऱ्याए कि भन्ने डर हुन्छ, त्यो बहुत खतरनाक डर हुन्छ, त्यो
त्यसलाई के भनिन्छ फोबोफोबिया, डर लाग्छ कि भनेर डर लाग्यो, डर अहिले लागेको छैन तर लाग्ला कि भन्ने डर, द्याट इज फोबोफोबिया। यहाँसम्म पुग्यो भने त मान्छे बहुतै गाह्रो हुन्छ आफूलाई सम्हाल्नु, किनकि अब त त्यहाँ केही पनि चाहिएन, घटनै चाहिएन, होला कि यही घटना दोहोरिएला कि हिजो जस्तै फेरि होला कि, त्यही काफी हुन्छ। अतः यो फोबिया या यो श्रीमतीसँगको झगडा, यो श्रीमानसँगको झगडा या कुनै पनि पीडा जो त्यसको कुनै कारण मलाई थाहा छैन, कुनै पनि रोग त्यसको मेरो कारण थाहा छैन भने त्यो कारण सिधै पास्ट लाइफमा जान्छ। अब सुन्नुहोस्, जब यो कुरा छर्लङ्ग बताइदिए बुद्धले त्यो भिक्षुकलाई, अहिले ध्यान समेत गर्न नसकेको भिक्षुकहरूले सुझाव दिइरहेका थिए यसलाई मरणानुस्मृति ध्यान गराउनु पर्यो, यसरी ध्यान गराउँदा थेरापी त हुन्छ तत्कालको लागि, तर बुद्धले मरणानुस्मृति ध्यान गराएन नि यसलाई, डरको कारण पास्ट लाइफमा थियो भन्ने कुरा बुद्धले छर्लङ्ग देखाइदिए, बुझाइदिए। त्यो बुझ्दै गएपछि ए म डराउनुको कारण त पास्ट लाइफमा यस्तो भएको कारणले पो रहेछ भन्ने कुरा आँखा अगाडि झललललल आइसकेपछि त्यसलाई भनिन्छ रियलाइजेसन, त्यो भनेको सत्यापन, सत्यको बोध। जब कुनै कुरा मलाई भइरहेको समस्या, त्यो समस्याको मूल कारण जडमा म पुग्छु नि यो कारणले मलाई भएको, अनि यो कुरा छर्लङ्ग भएपछि त्यो केटा अहिले ध्यान शुद्ध गर्न नसक्ने केटा श्रोतापन्न भयो, ट्रान्सफर्म भयो, इन्लाइटेनमेन्टको द्वारभित्र छिरे, मात्र बुझेर कारण। बुझ्नु सत्यलाई बुझ्नु, त्यसलाई बुझ्नु बोक्रे सत्यलाई होइन, बुद्धि सत्यलाई बुझ्नु, माइक्रो लेभलको सत्यलाई होइन माइक्रो लेभलको सत्यलाई नबुझेसम्म मान्छे दुःखबाट, पीडाबाट, दर्दबाट बाहिर आउँदैन। त्यस कारण आजसम्म हामीले जे बुझ्यौँ बोक्रे कुरा बुझ्यौँ, बोक्रे कुराले अर्को भ्रम थप्दै जान्छ, बुद्धि कुरामा पुगेपछि बल्ल गएर ट्रान्सफर्मेसन हुन्छ। अब यसैलाई आधुनिक संस्करणमा यसको रूप के हो म ज्वलन्त उदाहरण यहाँलाई पेस गर्छु, डाक्टर ब्रायन वाइसको एउटा पेसेन्ट। यहाँ जुन महिला देखिनु भएको छ उसको नाम हो जोडी, अनि यी महिलाको सानै उमेरदेखिको फोबिया डर के हो, पुतलीदेखि डराउनु, पुतली जीवित प्राणीको त कुरै छोडौँ, ककरोचदेखि डराउनु त के ठुलो कुरा भयो, मुसादेखि डराउनु के ठुलो कुरा भयो, यहाँ यो जोडी भन्ने यो महिलालाई त्यो पुतली देख्न साथ मुटु डुगडुग हुने, सानैदेखि भयो, सानोमा भयो भयो, तर उनी ठुली भएर आफ्नै छोरी जन्माइसकेपछि पनि त्यो छोरीले समातेको पुतली देख्दाखेरि पनि मुटु डुग डुग भएर आँखाबाट आँसु बरर आउने, छोरीले आफ्नै छोरीले समातेकी यो पुतलीलाई देख्दाखेरि पनि उनले सहन नसकेर आँखाबाट आँसु बरर किन नाज। अनि यो फोबिया भनेको सानै उमेरदेखि कहाँदेखि सुरु भयो थाहा नै हुँदैन हामीलाई, होस सम्हालेदेखि यस्ता कुनै न कुनै समस्या, कुनै न कुनै डर, मैले व्याख्या गर्न नसकेका कुनै न कुरा हुन्छन्, मैले व्याख्या गर्न सक्दिनँ त्यसलाई, किनकि त्यसको सम्बन्ध यो जन्ममा हुँदैन क्या, तपाईँलाई ध्यानै लाग्दैन भनेर चिन्तित हुनुहुन्छ नि तपाईँ, यो जन्मको प्रब्लम होइन यो, यदि ध्यान लाग्दैन भने राइट, म ड्रग्स लिन्छु यो जन्मको समस्या होइन यो, म बहकन्छु बेला बेला यो जन्मको समस्या होइन यो, किनकि यो सबैको लिङ्क पास्टमा छ तपाईँ। यही कुरा जोडीको कथामा हेर्नुहोस् त, जोडी सानो उमेरमा उसलाई याद भएअनुसार जब फोटोग्राफरले ल ल यो पुतली लिएर फोटो लिन्छु नि क्रिसमसमा भनेर एउटा डल भनेको पुतली ठमेदी, त्यो पुतली उसले समाउँ त समय, तर त्यो समाउँदाखेरि पनि मुटु डुब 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 गरेर बहुत गाह्रो भएर उनलाई मुस्किल परिरहेको थियो,
त्यो उसको पहिलो याद थियो, किन उसलाई पुतलीदेखि डर, जबकि बच्चाहरू सानैदेखि पुतली खोज्छन्। तर यहाँ यस्तो एउटा बच्चा जन्मिएको छ जसलाई पुतलीदेखि चाहिँ डर लाग्ने, फोबिया, किन नआएन बच्चा आमा आमालाई पुतली किन्दे, पुतली बच्चीहरू खास पुतलीको खोजमा हुन्छन्। तर यहाँ एउटा यस्तो केटी जसलाई पुतली खोज्ने होइन देखेकै डराउने, अनि त्यो डर फेरि सानोमा मात्रै रहेन, आफूले बच्ची जन्माइसक्दाखेरि पनि बच्चीले समातेको पुतली हेर्दा पनि उनी आँखाबाट आँसु बर्र झर्ने गरी मुटु डुकडुक हुने। अब यो कुनै डक्टरले निको पार्ने रोग पनि भएन, किनकि त्यो रोग डक्टरहरूले किन निको पार्न सक्दैन, यस्तो रोग भने यस्तो समस्या भने त्यसको सम्बन्ध तपाईँको जीवनभरको समस्याको लिङ्क पास्ट लाइफमा छ, अनि तपाईँले यो लाइफमा त्यसलाई चेन्ज गर्न खोजिरहनु भएको छ कि नौ। फेरि पनि बुझ्नुहोस्, तपाईँले झेल्नु भएको सारा पीडा र दर्दको लिङ्क चाहिँ पास्ट लाइफमा छ, अनि तपाईँले यो जीवनको प्रब्लम सल्टाउनु खोजिरहनु भएको छ। जति सल्टाउनु खोजिन्छ प्रब्लम्सहरू यस्ता, तपाईँको बानी नै भनौँ न, तपाईँ कतिवटा बानी छ नि, कमजोरी भनौँ, हटाउनु खोजिन्छ, जति हटाउनु खोजिन्छ त्यति बल्झिन्छ कमजोरी। किन त भन्नाले यसको लिङ्क यो लाइफकै होइन, अन्त यो कुरा मलाई थाहा कसले दिन, किनकि मेरो समाजमा यस्तो कुराको चर्चा कथामा मात्रै हुन्छ, यथार्थमा हुँदैन, मेरो शास्त्रमा हुन्छ, सत्यमा हुँदैन। त्यसकारण हामी त के भन्छौँ, कोसिस गर, यहाँ जाऊ त्यहाँ जाऊ नै, त्यसको कारण पास्ट लाइफमा। त्यसैले जोडीले जिन्दगीभर इलजिकल फेयर, पुतली जसले केही गर्दैन, थाहा छ फेरि बुद्धिलाई त सबै थाहा छ नि, तै पनि डर हुन्छ। अन्तत उनी सौभाग्यवश डक्टर ब्रायन वाइस कहाँ पुग्छिन्। डक्टर ब्रायन वाइस जसले मेनी लाइफ्स मेनी मास्टर्स भन्ने किताब लेख्यो, अनि वाइसले उनलाई हिप्नोटाइज गरे, क्लिनिकल्ली उनलाई पास्ट लाइफमा यात्रा गराइदिए। जब जोडी पास्ट लाइफमा पुगिन्, अब हेर्नुहोस् है, त्यो पास्ट लाइफमा पुग्न साथ उनको आँखा अगाडि झाला चित्र के आउँछ, गाडी कुदिरहेको छ, स्पिडमा गाडी गइरहेको छ, गाडीमा उनको बाउ पनि थियो र गाडीमा उनको पूर्वजन्मको यो बच्ची पनि थियो, बच्ची च्यापेर पछाडि उनी, अगाडि बाउले ड्राइभिङ गरिरहेको त्यो चित्र आउँछ, झाला चित्र आउँछ, गाडी स्पिडमा कुदिरहेको, अनि बाउ छोरी मजाले गफ गर्दै हिँडिरहे, त्यही गफ गर्ने सिलसिलामा बाई मिस्टेक चाहिँ गाडी गएर ठोकिन जान्छ। त्यो गाडी गएर ठोकिन जाँदासाथ सबभन्दा पहिला चाहिँ उनले देखेको दृश्य के त भने, त्यो एक्सिडेन्टमा आफूले चाहिँ सम्हालेकी जुन बच्ची छ, त्यो बच्ची चाहिँ टाउको चाहिँ पिचिक्क पिच्किएर रगतै रगत ताम भएको चित्र उनको आँखा अगाडि झालाला नाओ लिङ्क हेर्नुहोस्। अब त्यो बच्ची उनको बच्ची पुतली जस्ती थिइन्, दुरुस्त पुतली जस्ती, राम्री हो, लुगा ड्रेसअप पनि आमाले त्यस्तै पुतलीलाई जस्तै लगाइदिने, हेर्दा पनि उनी बच्चीहरू अक्सर पुतली जस्तै हुन्छन् र यो पनि त्यस्तै थिइन्। त्यसकारण उनले आफ्नो बच्चीलाई डलको रूपमा बिहेभ गरिरहेको, पुतलीलाई जस्तै, त्यही बच्ची सबभन्दा पहिला त्यो एक्सिडेन्टमा त्यही बच्ची मर्छ उनको आँखा अगाडि नै, अनि त्यसपछि त्यो दृश्य देखिएपछि अब एक्सिडेन्टमा एक सेकेन्डको कुरा फरक हुन्छ, एक सेकेन्डमा बच्ची मर्छ, अर्को सेकेन्डमा आमा बाबा उसको पनि बाउ पनि मर्छन्। पास्ट क्लिक ब्याङ, यो चित्र देखिसकेपछि त्यो हिप्नोटिक स्टेटबाट बाहिर आउँदा ब्याङ, वाओ, मलाई पुतलीदेखि डराउनुको कारण के थियो भन्नाले, मेरी बच्ची पुतली जस्तो थिए, उनको एक्सिडेन्टमा, हाम्रो सबैको एक्सिडेन्टमा मृत्यु भयो, र त्यो पीडा जुन छ नि, त्यो एक्सिडेन्टको पीडा
त्यो पुतलीसँग, किनकि बच्चालाई पुतली ठानेकोले यो जन्मसम्म आउँदाखेरि पनि उनलाई पुतलीदेखि डर। अनि यो पास्ट लाइफमा जुन रिग्रेसनमा उनले देखेको जुन चित्रहरू, त्यो चित्रहरू अब त्यो साँच्चैको हो कि माइन्डले क्रिएट गरेको हो भन्ने प्रश्न त रहन्छ नै। त्यो तपाईँको सबकन्सियस माइन्डमा जसरी सुत्न जाँदा सपना हुन्छ, त्यस्तै यो पनि आएको हो कि यो साँच्चै पास्ट लाइफमा त्यस्तो भएको छ छैन भन्ने कुरा त प्रश्न हुनु होला। तर सवाल यो होइन, फेरि सवाल मुख्य कुरा यहाँनिर के छ त भन्नाले, मुख्य कुरा त्यो चित्र आइसकेपछि, त्यो रियलाइज भइसकेपछि उनको जन्मैदेखि आएको डल फोबिया समाप्त हुन्छ। द्याट्स द पोइन्ट। त्यसकारण यो सबकन्सियस माइन्डभित्र जाने तरिकामा एउटा हिप्नोसिस हो। त्यही कुरा हामीले बरांग आश्रममा गरिरहेका छौँ, ताकि हामीभित्र जन्मौँदेखि रहेको, मैले छोड्न चाहेर पनि छोड्न सकेका बानी, बाहिर आउन चाहेर पनि बाहिर आउन नसकेका डर, त्यसबाट बाहिर आउन सकौँ। र योभन्दा केही दिन अगाडि हामीले एउटा एक्सपेरिमेन्ट पनि यहीँ पनि गऱ्यौँ कि आफू हिप्नोटिक स्टेटमा जाने, अगाडि मरेका आफूले प्यार गरेका मान्छेहरूलाई त्यो हिप्नोटिक स्टेटमा भेट्ने, अनि त्यो चित्र आउँछ, कुरा हुन्छ, संवाद हुन्छ। र अब के चिजको लागि त्यो गरिएको हो यो हिप्नोसिस भन्ने बुझ्यो भने त्यहाँबाट समस्या पनि सल्टाउन सकिन्छ। अब त्यो एक्सपेरिमेन्ट हामीले गर्दै आइरहेका छौँ। अत अब बुद्धको कुरा अन्तमा बुझ्नुहोस्। बुद्धको कुरा एकातिर छ, उनले एकजना मान्छेलाई जसको डर पूर्वजन्ममा थियो रियलाइज गराइदिए र उनी मुक्तितिर गए। र यता ब्रायन वेस्ले त डक्टर हुन्, उनी त बुद्ध होइन, त्यसकारण ब्रायन वेस्ले त्यो पेसेन्टलाई जब आफ्नो मूल कारण देखाइदिए पीडाको, उनी जन्मौँको डरदेखि, यानि डल फोबियादेखि बाहिर आए अनि उनको जीवन सामान्य रह्यो। दुवैतिर हेर्नुहोस्, बुद्धले पनि रियलाइज गराएको हो, ब्रायन वेस्ले पनि रियलाइज गराएको हो मूल कारण। त्यस्तै तपाईँ हामी पनि जब हाम्रो यो जन्मको सारा दुःख र दर्दको मूल कारण रियलाइजमा जान्छौँ, चाहे मेडिटेसनको माध्यमबाट, चाहे ज्ञान योगको माध्यमबाट, चाहे ध्यान योगको माध्यमबाट, या हिप्नोसिसको माध्यमबाट, त्यसपछि वी विल नट ह्याभ सेम लाइफ अगेन। द्याट इज ट्रान्सफर्मेसन। जुन कथा भन् जस्तो लाग्ने कुराको पछाडि विज्ञान कसरी लुकिएको हुन्छ भन्ने कुरा मैले ब्रायन वेस्टको ओपरा विन्फ्रेले लिएको त्यो अन्तर्वार्ता यहाँहरू समक्ष पेस गरेँ। यस्ता थुप्रै ओपराले पास्ट लाइफसँग जोडिएका इन्टरभ्यू लिएका छन्, यहाँहरूले चाहनुभयो भने हेर्न सक्नुहुन्छ युट्युबमा। थ्याङ्क यू भेरी मच।